नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे दीपा थापा। जहानीय राणा शासनको अन्त्यका लागि धेरैले रगत बगाए अनि कैयौंले प्राणको आहुति दिए। प्रजातन्त्रको जगमा देशमा संघीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास हामीले गर्न पाएका छौं। सिंहदरबार गाउँ गाउँमा पुगेको अनुभूति नागरिकहरूले गरिरहेका छन्। आजको समाचारमा नागरिकले गरेका अपेक्षाको चर्चा गर्नेछौं। त्यो बाहेक गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमनपछि पर्यटन मन्त्रीको योजना पनि चर्चा हुनेछ। तर सुरुमा प्रमुख समाचार। आज प्रजातन्त्र दिवस। राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको स्मरणमा विविध कार्यक्रम गरी मनाइयो। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा परीक्षण उडान फागुन 15 गतेसम्म हुने। उडानको रिपोर्ट करिब 42 दिनभित्र दिन मन्त्री आलेको आग्रह। गोर्खापत्र संस्थानको कोहलपुर संस्करण प्रकाशन आजबाट सुरु। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सचेतना बढाउनेमा प्रधानमन्त्रीको विश्वास। ब्राजिलको पेट्रोपोलिसमा बाढी र पहिरोका कारण मृत्यु हुनेको संख्या 130 पुग्यो। प्रभावितका लागि करिब 50 करोड रियासको आवश्यकता। र आइसिसी विश्वकप ग्लोबल छनौट अन्तर्गत नेपालले आज फिलिपिन्सलाई 136 रनले हरायो। 4 अङ्कसहित नेपाल तालिकाको शीर्ष स्थानमा। समाचार अब विस्तारमा। आज फागुन 7 अर्थात् प्रजातन्त्र दिवस। 104 वर्षीय जहानीय राणा शासन अन्त्य भई देशमा प्रजातन्त्र बहाली भएको दिन फागुन 7 को स्मरणमा आज 72औं प्रजातन्त्र दिवस देशभर विविध कार्यक्रम गरी मनाइएको छ। प्रजातन्त्र स्थापनाका लागि भएको संघर्षकै क्रममा शुक्रराज शास्त्री, दशरथ चन्द धर्मभक्त माथेमा र गंगालाल श्रेष्ठले विक्रम सम्वत 1997 माघमा जीवन आहुति दिनुभएको थियो। प्रजा परिषद नामक राजनैतिक दल भूमिगत रूपमा स्थापना गरी प्रजातन्त्र स्थापनाका लागि जनतामा जागरण ल्याएको अभियोगमा उहाँहरूलाई तत्कालीन राणा शासकले मृत्युदण्ड दिएका थिए। नेपाली राष्ट्रिय कांग्रेस र नेपाल प्रजातन्त्र कांग्रेसको 2006 सालमा एकीकरणपछि बनेको नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको नेतृत्वमा भएको सशस्त्र र निर्णायक आन्दोलनले नेपालमा 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना गरेको थियो। यसै अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा 501 जना कैदीको कैद बिनाहा र 12 जना व्यक्तिहरूलाई सजाय माफी गरिएको राष्ट्रपतिको कार्यालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ। 72औं प्रजातन्त्र दिवस सुदूरपश्चिम प्रदेश सरकारले पनि विभिन्न कार्यक्रम गरेर मनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री, मन्त्रीहरू लगायतले देशमा प्रजातन्त्र आइसकेपछि विकासले गति लिएको बताउनु भएको छ। 104 वर्षको जहानीय राणा शासन अन्त्य भई देशमा प्रजातन्त्र बहाली भएको दिन फागुन 7 को स्मरणमा शनिबार 72औं प्रजातन्त्र दिवस सुदूरपश्चिम प्रदेश सरकारले कैलालीमा विविध कार्यक्रम गरी मनाएको छ। सोही अवसरमा बोल्नुहुँदै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेश अब विकासको गतिमा अघि बढिरहेको बताउनुभयो। यो विकास नेपाली राष्ट्रियतालाई अझ मजबुत गर्ने प्रकारको हामीले काम गर्न सक्यौं कि सकेन भन्ने कुरा आजको दिन हामीले सम्झनु पर्ने र यो दिनलाई अबका दिनहरूमा हामी कसरी जान सक्छौं त्यसको एउटा प्रतिबद्धता गर्नुपर्ने यो 72औं प्रजातन्त्र दिवसलाई मनाइरहँदाखेरि हामीले एउटा प्रतिबद्धता जाहेर गर्नुपर्ने जरुरी हुन्छ। सुदूरपश्चिम प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका आन्तरिक मामिला तथा कानून मन्त्री पूर्णा जोशीले सबै नेतृत्वले जनताका समस्यालाई बुझ्दै विकासको गतिलाई तीव्र बनाउन आवश्यक रहेको बताउनुभयो। मैले चाहिँ त्यो खालको शैली त्याग्न गर्न सकेन। मैले जनतालाई सेवा गर्नुपर्ने कुराहरू तत्काल मैले चाहिँ रेस्पोन्स गर्न सकिनँ र मैले चाहिँ अल्मलाउने कामहरू गरेँ भने त्यो अल्मलाउने कुराहरू हिजो थियो, आज हामीले रूपान्तरण हुने कुरा हो। त्यसैले गर्दाखेरि हरेक नागरिक रूपान्तरण हुनुपर्छ। नागरिक रूपान्तरण हुनुभन्दा पहिला हाम्रो देशको एउटा चाहिँ नेतृत्व गर्ने नेताहरू रूपान्तरित हुनुपर्छ। प्रजातन्त्र भनेको जनताका लागि हो, तर जनतालाई बोल्ने अधिकारमा छुट भए पनि जनताले देख्न चाहेको विकास अझै देख्न नपाएको गुनासो कायम रहेको देखिन्छ। सरकारमा रहेका नेतृत्वले जनतालाई महसुस हुने गरी जनताको लागि काम गर्न जरुरी रहेको कतिपय सर्वसाधारण र बुद्धिजीवीको भनाइरहेको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। आज 72औं प्रजातन्त्र दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइयो। देशमा प्रजातन्त्र आइसकेपछि भएका परिवर्तनलाई तपाईले कसरी लिनु भएको छ भनी आज हामीले पश्चिम नवलपरासीका केही नागरिकहरूलाई सोधेका छौं। हेरौं आजको आवाजमा।
प्रजातन्त्र ल्याएर हामीलाई चाहिँ अलि अनुभूति अब बोल्न पाउने विभिन्न दलहरू बोल्न पाउने भएको थियो र अहिले चाहिँ फेरि लोकतन्त्र जनताले ल्याउँदाखेरि अहिले विभिन्न दलका राजनीतिक दल विकासहरू पनि धेरै राम्रो भइरहेको छ पहिलाभन्दा। अहिले महिलाहरू, दलित महिलाहरू, अपाङ्ग सबैको कोटाहरू खुलाइदिएर एकदम अहिले चाहिँ अलि धेरै राम्रो भएको जस्तो मलाई लाग्छ। एउटा आन्दोलन पश्चात पनि यो मुलुकमा गणतन्त्र आयो, तर पनि जुन प्रजातन्त्र असली प्रजातन्त्र हुनुपर्ने हो त्यो प्रजातन्त्र देशका सम्पूर्ण जनताहरूले प्राप्त गर्न सकिरहेको छैन र त्यो प्राप्त गर्नको निम्ति सबै दलहरू, यो मुलुकका सबै दलहरू एकबद्ध रूपमा भएर एउटा इस्युमा, विशेष गरेर राष्ट्रिय इस्युमा एकबद्ध भएर लाग्नुपर्ने आवश्यकता देख्छु। तब मात्रै यो मुलुकका जनताहरूले असली प्रजातन्त्र पाउनेछन् भन्ने लाग्छ। प्रजातन्त्रलाई स्मरण गर्दा हिजो राणाहरूले जहानिया शासन चलाए, बोल्न पाइएन, हाम्रो हक अधिकारको निम्ति हामी पाएनौँ भनेर हाम्रा शहीदहरू रात दिन लडेर उहाँहरूले उपलब्धि गरेर प्रजातन्त्र ल्याउनु हो। त्यस प्रजातन्त्रलाई पनि अहिले नयाँ पिँढीले परिमार्जित गरेर फेरि उसलाई त्यो प्रजातन्त्रलाई पनि नयाँ अभ्यास तरिकाले लोकतन्त्रमा परिमार्जित गरे। यसको लोकतन्त्रको सुरुवात नै प्रजातन्त्रबाट भएको हो। प्रजातन्त्रको पहिला राणा शासन थियो। अब राणा शासनबाट प्रजातन्त्र हामी आफ्नै देश, हामी प्रजैहरू सङ्घर्ष गरेर लागेको हो। हाम्रो हित, हाम्रो अधिकारको लागि हो आएको। हामी जे गर्छौँ आफ्नै अधिकारको लागि गर्न पर्छ। छोराछोरीलाई शिक्षा दिउँ, आफ्नो बुढापाकालाई कसरी बाँचौँ, आफ्नो चाहिँ देशको लागि पनि हामी मरिराखेको छौँ। हामी सबै नेपालीले सबैका हक अधिकार आफ्नो सुनिश्चितता गर्नु नै थियो, तर त्यो सुनिश्चितता नभएको जस्तो मैले महसुस गरेको छु। प्रजातन्त्र भनेर खालि एउटा नारामा मात्रै सीमित भयो। यसलाई हामी जनताले साँच्चीकै प्रजातन्त्र आएको अनुभूति दिलाउन सक्न पर्ने थियो, त्यो दिलाउन नसकेको जस्तो लाग्छ। अन्याय अत्याचारका विरुद्धमा जुन समानुपातिक हिसाबले जसरी आउनुपर्ने हो, जसरी बाहिर खुल्नुपर्ने हो, अझै पनि खुलिरहेको अवस्था छैन। तथापि प्रजातन्त्र दिवसको अवसरलाई मध्यनजर गर्दै हेर्ने हो भने यो एउटा दिवसलाई मात्रै सीमित नराखेर यसले एउटा जुन जनताको चाहना अनुसार हुनुपर्ने हो त्यो हुनुपर्छ भन्ने मलाई लाग्छ। प्रजातन्त्र मैले जहाँसम्म देखिरहेको छु, प्रजातन्त्र मनाउनको लागि चाहिँ सरकारी निकायहरूबाट मात्रै प्रजातन्त्र मनाएको देखेको छु। स्वेच्छाले जनताहरू आफै सडकमा, मञ्चमा, चौरमा गएर प्रजातन्त्र दिवस मनाएको मैले देखेको छैन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन फ्लाइट सम्पन्न भइसकेपछि नेपाल एयरलाइन्सको ध्वजावाहक विमान वाइड बडीबाट परीक्षण उडान गरिने बताउनु भएको छ। उहाँले फागुन 15 गतेसम्म क्यालिब्रेसन फ्लाइट हुन्छ भनेर डेडलाइन तोकिए पनि करिब 8-9 दिन अघि नै छिटो काम सुरु भएको बताउनुभयो। आज विमानस्थलको निरीक्षण पश्चात पत्रकारहरूसँग मन्त्री आलेले यान्त्रिक परीक्षण उडानपछि विमानस्थल उद्घाटनको तयारी गरिने बताउनु भएको छ। उहाँले क्यालिब्रेसन फ्लाइटको रिपोर्ट करिब 42 दिनमा आउने गरी अहोरात्र खटेर काम गर्न आग्रह गर्दै रिपोर्ट आएपछि वैशाख 1 गते नयाँ वर्षमा एयरपोर्टको शुभारम्भ गरिने बताउनु भएको छ। सरकारले वैशाख 30 गते निर्वाचन मिति तोकेसँगै प्रदेश निर्वाचन कार्यालय सुर्खेतले स्थानीय तहको चुनाव तयारी तीव्र पारेको जनाएको छ। 6औं निर्वाचन दिवसको अवसरमा हिजो वीरेन्द्रनगरमा आयोजना गरिएको निर्वाचन सञ्चालन तथा व्यवस्थापन सरोकारवालाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा प्रदेश निर्वाचन अधिकारी दुर्गाप्रसाद चालिसेले जिल्लाका मतदान स्थलको अवलोकन, कर्मचारी व्यवस्थापनसँगै आवश्यक प्राविधिक तयारी सुरु गरिएको जानकारी दिनुभयो। यता निर्वाचन कार्यालय डोटीले पनि निर्वाचन सम्बन्धी तयारीलाई तीव्रता दिएको छ। निर्वाचन नजिकै जाँदा निर्वाचनलाई प्रभावकारी ढङ्गले सम्पन्न गर्न सबै सरकारवालाहरूले हातेमालो गर्दै अगाडि बढ्नुपर्ने जिल्ला निर्वाचन अधिकारी करुणाकर पन्तले बताउनु भएको छ। निर्वाचनमा सबै सधैँसँगै भन्ने मूल नाराका साथ आज 6औं निर्वाचन दिवस समेत मनाइएको छ। नेपालमा सर्वप्रथम विक्रम सम्वत 2015 फागुन 7 गते निर्वाचन प्रारम्भ भई बालिक नेपालीले आफ्नो मताधिकार उपयोग गर्न पाएको दिनको स्मरण गर्दै यस वर्षको निर्वाचन दिवस उल्लासमय वातावरणमा मनाइएको हो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
सिङ्गो इतिहास अनि युग प्रतिनिधि गोरखापत्र। अब कोहलपुरबाट पश्चिम क्षेत्रको आफ्नै संस्करण हरेक बिहान तपाईको आँगनमा। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका लागि गोरखापत्र संस्थानका प्रकाशनहरूमा वार्षिक ग्राहक विशेष छुट योजना। गोरखापत्र दैनिक रु 3000 मा रु 1500 नगद छुट, साथमा मधुपर्क, युवा मञ्च र मुना मध्ये एक उपहार। नगद छुट नलिएमा द राइजिङ नेपाल र कुनै एक मासिक प्रकाशन एक प्रति उपहार। द राइजिङ नेपाल ग्राहक बनेमा रु 1500 मा रु 500 नगद छुट, साथमा एक प्रति मासिक प्रकाशन। नगद छुट नलिएमा सम्पूर्ण मासिक प्रकाशनहरू उपहार। गोरखापत्र संस्थान, पश्चिम क्षेत्र, कोहलपुर संस्करण प्रकाशन गृह, कोहलपुर, बाँके। कोहलपुर फोन नम्बर 081 531 622, 98 41 251 674, 98 60 059 947। बुटवल 071 543 376, 98 49 645 306, 98 66 580 325। सुर्खेत 98 49 034 231, 083 590 060 र धनगढी 091 412 043, 98 58 421 801। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। गोरखापत्र संस्थानले कोहलपुर संस्करण प्रकाशन गर्न आजबाट औपचारिक रूपमा सुरुवात गरेको छ। गोरखापत्र दैनिक कोहलपुरबाट अब नियमित प्रकाशन हुने भएको हो। गोरखापत्रको पश्चिम नेपाल संस्करणको प्रधानमन्त्री शेरबहादुर देउवाले भर्चुअल माध्यमबाट औपचारिक शुभारम्भ गर्नुभएको हो। शुभारम्भ समारोहका लागि कोहलपुर स्थित गोरखापत्रको कार्यालयमा औपचारिक कार्यक्रम समेत आयोजना गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले गोरखापत्रको पश्चिमी संस्करण सुरु भएकोमा खुसी व्यक्त गर्नुभएको छ। उहाँले पश्चिमी संस्करण प्रकाशन सुरु भएसँगै यसले पश्चिम नेपालको भाषा संस्कृति जगेर्ना गर्ने अपेक्षा समेत लिनु भएको छ। पश्चिम नेपालका दूरदराजका नागरिकसम्म पहुँच पुर्याई पाठकको सचेतना बढाउन गोरखापत्रले महत्त्वपूर्ण भूमिका खेल्ने उहाँको विश्वास छ। पश्चिम नेपालका लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा गोरखापत्रलाई पठनीय बनाउने संस्थानको लक्ष्य रहेको छ। देशभर आज थप 350 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 7096 जनाको कोरोना परीक्षण गर्दा PCR विधिबाट 198 तथा एन्टिजेन विधिबाट 152 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यही अवधिमा थप 1272 जना निको पनि भएका छन्। नेपालमा कुल संक्रमित मध्ये 9,50,056 जना संक्रमण मुक्त भइसकेका छन्। नेपालमा निको हुने दर 97.4% रहेको छ। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या 13,357 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 4 जनाको कोरोनाका कारण मृत्यु भएको छ। नेपालमा हालसम्म 11,917 जनाले ज्यान गुमाइसकेका छन्। भूकम्प, आगलागी, बाढी पहिरो जस्ता प्राकृतिक विपदबाट जोगिन दाङका विद्यार्थीहरूलाई केन्द्रित गरेर सचेतना अभियान थालिएको छ। सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई विपद भइहाले भने कसरी त्यसको सामना गर्ने भन्ने बारेमा सचेत पार्न अभियान थालिएको हो। भूकम्प जाँदा के गर्ने विद्यार्थीहरूको एउटै स्वर थियो, नआत्तिने, पहिचान भएको सुरक्षित स्थानतर्फ जाने। बाहिर जान नसक्ने अवस्था छ भने आफू जहाँ छ त्यस वरपर सुरक्षित रहने। विद्यार्थीहरूले कृत्रिम घटना अभ्यास गरेर समेत भूकम्प जाँदा प्राकृतिक विपद आइपर्दा जोगिने उपायको खोजी गरेका छन्। विद्यार्थीले आगलागीबाट जोगिनका लागि पनि अभ्यास गरेका हुन्। गढवा गाउँपालिका वडा नम्बर 6 स्थित दुर्गा आधारभूत विद्यालयमा अध्ययनरत विद्यार्थी भरतदिनलाई जस्तोसुकै विपद आइपरे त्यसको सामना सामूहिक रूपमा गर्दा समाधान गर्न सकिने अनुभव हासिल गर्नुभएको छ। आगलागी हुँदा, बाढी पहिरो पस्दा, भूकम्प लगायतका विपद आइपर्दा त्यसबाट जोगिन सामूहिक अभ्यास उपयोगी हुने विद्यार्थी भरत योगीले बताउनुभयो। धैर्य भएर काम गर्नुपर्छ र समूहमा काम गरिसकेपछि हामीले कुनै पनि कामलाई छिटो समाधान गर्न सक्ने गर्दछौँ। हरेक परिवारसँग विद्यार्थी जोडिएका छन्। समुदायमा सचेतना फैलाउन विद्यार्थीलाई केन्द्रित गरिएको छ। एउटा विद्यार्थीलाई दिइने ज्ञानले एउटा सिङ्गो परिवार जानकार हुने भएकाले विपद जोखिम न्यूनीकरण गर्न विद्यार्थीको सहयोग उपयोगी हुने नेपाल रेडक्रस सोसाइटीका अभियन्ता लक्ष्मण निरौलाले बताउनुभयो। भूकम्प सम्बन्धी, आगलागी सम्बन्धीका कुराहरू जो दियो भने चाहिँ टोलमा पुग्ने सम्भावना हुन्छ र उहाँहरूले जानेका कुराहरू बुवा आमाहरूलाई, भाइ बहिनीहरूलाई सबैलाई सिकाउनु हुनेछ र उहाँहरूबाट सबैमा मेसेज
फ्लो हुन्छ, उहाँहरूसित जान्नुहुनेछ भनेर चाहिँ हामीले विद्यालयलाई नै एकदम बढी फोकसभन्दा बढी गरिरहेका छौँ। देवभरि सामुदायिक पुस्तकालय गढवालले नेपालमा अपाङ्गता समावेशी विपद जोखिम न्यूनीकरण प्रवर्धन परियोजना मार्फत 5वटा सामुदायिक विद्यालयमा सचेतना अभियान चलाउँदै आएको छ। भूकम्प, आगलागी, बाढी पहिरो लगायतका विपदबाट जोगिनका लागि विद्यार्थीलाई जानकारी दिने गरिएको छ। यो अभियानले प्राकृतिक प्रकोपबाट हुने क्षतिलाई कम गर्न मद्दत गरेको पुस्तकालयका अध्यक्ष गिरिराज भट्टले बताउनुभयो। कसरी बच्न सकिन्छ, समुदायमा धेरैलाई कसरी बचाउन सकिन्छ त्यो बारेमा चाहिँ एउटा सिपहरू चाहिँ विद्यार्थीहरूले पनि सिकेका हुन्छन्, समुदायहरू पनि सिकेका हुन्छन्, उहाँहरूसित सामग्रीहरू पनि हुन्छ। विपद पर्दा बित्तिकै उहाँहरूले चाहिँ त्यो खालको कार्यहरू चाहिँ उद्धारको कार्यहरू चाहिँ गर्नुहुन्छ। प्राकृतिक विपदलाई रोक्न नसकिए पनि त्यसबाट हुने क्षतिलाई भने कम गर्न सकिन्छ। प्राकृतिक विपदबाट हुन सक्ने क्षतिलाई कम गर्न सरकारवाला निकायहरू जिम्मेवार बन्नुपर्ने देखिन्छ। दशरथ केहीले, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। सल्यानको बागचौर कोटमौला सडक खण्ड अन्तर्गत शारदा नदीमा पक्की पुल निर्माणमा ढिलाइ हुँदा स्थानीयले झोलुङ्गे पुलबाट पनि जोखिमपूर्ण यात्रा गर्ने गरेका छन्। हिँडेर नदी वारपार गर्नेहरूका लागि मात्रै निर्माण भएको पुलबाट 2 पाङ्ग्रे सवारी वारपार गराउँदा पुल समेत जीर्ण बनेको छ। झोलुङ्गे पुलमा जोडिएका नट बोल्ट खुकुलो हुँदै गएका छन्। उक्त नदीमा गत वर्ष प्रदेश सरकारबाट 5 करोड रुपियाँको पक्की पुल निर्माणको योजना परे पनि ठेकेदार कम्पनीले काम सुरु गरेको छैन। बागचौर नगरपालिकाको 8 का वडा अध्यक्ष रोमुसाईले पुल समयमै नबन्दा स्थानीयले दुःख पाइरहेको बताउनुभयो। उहाँले झोलुङ्गे पुल अत्याधिक मात्रामा हल्लिने भएका कारण मोटरसाइकल वारपार गर्नेहरू दुर्घटनामा पर्ने गरेको बताउनु भएको छ। यो वर्ष झोलुङ्गे पुलबाटै मोटरसाइकल वारपार गराउँदा झण्डै 1 दर्जन दुर्घटना भएका छन्। पक्की पुल नहुँदा वर्षाको समयमा सडकमा यातायात सेवा समेत अवरुद्ध हुने गरेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक, राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर, पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज, सत्य समाचार, तटस्थ विचार, कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार, डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर, सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकेको राप्ती सोनारी गाउँपालिकामा बाघको आक्रमणबाट 1 जना पुरुषको मृत्यु भएको छ। आज बिहान बाघले आक्रमण गर्दा राप्ती सोनारी 6 फतेपुर गुलरीका 60 वर्षीय धनबहादुर चलाउनेको मृत्यु भएको हो। ढलहिया सामुदायिक वनमा घाँस दाउरा गर्न गएका चलाउनेलाई बाघले झम्टिएर लगेको स्थानीय प्रदीप पौडेलले बताउनु भयो। प्रहरीको टोली र स्थानीयहरूको खोज तलासपछि झण्डै 2 घण्टापछि मृतकको शव फेला परेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी उपरीक्षक श्यामकृष्ण अधिकारीले जानकारी दिनुभयो। बाँकेमा बाघको आक्रमण नरोकिँदा त्रास बढिरहेको छ। सुर्खेत नेपालगञ्ज रत्न राजमार्गको हर्रे चेकपोस्ट नजिकै मोटरसाइकल अनियन्त्रित भएर दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु हुनेमा भेरीगङ्गा नगरपालिका 10 घारीवनका 20 वर्षका रविन सिन्जाली र सोही ठाउँका 17 वर्षीय योगेश बुढा रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। छिन्चुदेखि नेपालगञ्जतर्फ आइरहेको बाइक बबैतर्फको भिरबाट 200 मिटर तल खसेर 2 जनाको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी रामप्रसाद घरती मगरले जानकारी दिनुभयो। आज बिहानै मात्र बाटोमा ओहोरदोहोर गर्ने यात्रुले मोटरसाइकल भिरबाट खसेको देखेपछि हर्रेस्थित नेपाली सेनाको चेकपोस्टलाई खबर गरेका थिए। अब अन्तर्राष्ट्रिय समाचार।
दक्षिण पूर्वी ब्राजिलको रियो दी जेनेरियो सहरको पेट्रोपोलिस सहरमा बाढी र पहिरोका कारण मृत्यु हुनेको संख्या बढेर 130 पुगेको छ। स्थानीय सिभिल डिफेन्स एजेन्सीको पछिल्लो प्रतिवेदनले पनि बेपत्ता भएका व्यक्तिहरूको संख्या झण्डै दोब्बर भएर 200 भन्दा बढी पुगेको बताएको छ। मंगलबारको भारी वर्षाले नदीहरूमा पानीको बहाव बढेको र धेरै घरहरू ध्वस्त भएका थिए। यद्यपि प्रतिकूल मौसमका कारण भग्नावशेष सार्न भारी मेसिनरी सामान प्रयोग गर्न गाह्रो भएकाले उद्धारका प्रयासहरू सुस्त देखिएका छन्। ब्राजिल सरकारले प्रभावित क्षेत्रका लागि आपतकालीन राहतका लागि करिब 50 करोड रियाल घोषणा गर्ने अपेक्षा गरिएको छ। अब आर्थिक समाचार। आजदेखि कुखुराको मासुको मूल्य प्रति किलो 15 रुपियाँले बढेको छ। राष्ट्रिय कुखुरा बिक्री व्यवसायी संघले आजदेखि मासुको मूल्य बढेको जानकारी दिएको हो। संघका अनुसार आजदेखि किसानले पाउने मूल्य प्रति किलो 10 रुपियाँले बढेको छ। किसानले पाउने मूल्य 10 रुपियाँले बढेसँगै उपभोक्ताले किन्ने मासुको मूल्य प्रति किलो 15 रुपियाँले बढेको संघको भनाइ छ। मूल्य बढेसँगै कुखुराको मासुको मूल्य प्रति किलो 360 रुपियाँ पुगेको संघले जनाएको छ। यस्तै आजदेखि किसानले प्रति किलो जिउँदो कुखुराको मूल्य 260 रुपियाँ पाउने अध्यक्ष जङ्गबहादुर विसेलले जानकारी दिनुभयो। अब खेलकुद समाचार। आईसीसी टी20 विश्वकप ग्लोबल छनौट अन्तर्गत आज भएको खेलमा नेपालले फिलिपिन्सलाई हराएको छ। ओमनको अल अमिरात मैदानमा नेपालले फिलिपिन्सलाई 136 रनले हराएको हो। नेपालले दिएको 219 रनको लक्ष्य पछ्याएको फिलिपिन्सले 8 विकेट गुमाएर 82 रन मात्रै बनाउन सक्यो। नेपालका लागि कप्तान सन्दीप लामिछानेले 3 विकेट लिनुभयो। यस्तै आजै डेब्यू गर्नुभएका गुलसन झाले पनि 1 विकेट लिनुभएको छ। जितेन्द्र मुखिया, अविनाश बोहरा, दिपेन्द्र सिंह ऐरी र कुशल मल्लले 1-1 विकेट लिनुभयो। आजको जितसँगै नेपाल 4 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा पुगेको छ र सेमिफाइनल पुग्ने सम्भावना बलियो बनाएको छ। यसअघि टस हारेर पहिले ब्याटिङको निम्त पाएको नेपालले कुशल भुर्तेलको शतक र दिपेन्द्र सिंह ऐरीको अर्धशतकको मद्दतमा 218 रनको योगफल तयार पारेको थियो। टी20 अन्तर्राष्ट्रियमा नेपालको यो तेस्रो ठूलो स्कोर हो। अब मौसम। आज देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। आज प्रजातन्त्र दिवस। राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको स्मरणमा विविध कार्यक्रम गरी मनाइयो। भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा परीक्षण उडान फागुन 15 गतेसम्म हुने उडानको रिपोर्ट 42 दिनमा दिन मन्त्री आलेको आग्रह। गोरखापत्र संस्थानको कोहलपुर संस्करण प्रकाशन आजबाट सुरु। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सचेतना बढाउने प्रधानमन्त्रीको विश्वास। ब्राजिलको पेट्रोपोलिसमा बाढी र पहिरोका कारण मृत्यु हुनेको संख्या 130 पुग्यो। प्रभावितका लागि करिब 50 करोड रियालको आवश्यकता। र आईसीसी विश्वकप ग्लोबल छनौट अन्तर्गत नेपालले आज फिलिपिन्सलाई 136 रनले हरायो। 4 अङ्कसहित नेपाल तालिकाको शीर्ष स्थानमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।